This video is all about menu pricing. Kasari menu pricing गर्ने. And is there any other way to price other than comparing with the competitor? Competitor ले 150 चिकन मोमो राख्यो भने मैले पनि 150 राख्नुपर्छ कि अरु राख्दा हुन्छ? Like घटायो भने के हुन्छ, बढायो भने के हुन्छ? We are going to talk all about that. Okay? So menu pricing. If you don't know what the selling price is going to be, selling price कति राख्ने नै थाहा छैन. मैले मेन्यु फुड कस्ट गरिसकेँ है, लाइक प्रिभियस भिडियोमा बनाएको छु कसरी एउटा डिसलाई कति पर्छ सबै कुरा निकालिसकेँ हैन. what you have to do is calculate how much profit you want out of the business. How much profit do you want? है त्यो कुरा आफूलाई भन्ने जस्तो कि मलाई यो रेस्टुरेन्टबाट 10,000 चाहिँ प्रफिट चाहिन्छ इन अ मन्थ, अर 20,000 चाहिन्छ या 30,000 कति चाहिन्छ त्यति भन्ने. अर्को इज all the labor cost मलाई कति पर्छ, which labor cost includes the salary that you are giving to the employee. यदि कुनै फ्रीमा मिलहरू प्रोभाइड गरिरहेछ भने त्यो पनि पर्छ. अब जस्तै कि अरू के हुन्छ इन्स्योरेन्स या केही भेकेसनहरू दिइरहेछ भने त्यसको प्राइस पनि पर्छ. जस्ट all any money that you are like providing to the labor हैन, in terms of wages or in terms of indirect like expenses, त्यो सबै राख्ने, as well as the overhead cost, which includes the maintenance cost, the rent cost, the marketing cost and everything, and then determine the food cost percentage. अघि हामीले पुरानो भिडियोमा we already calculated how food cost percentage is calculated, कसरी चाहिँ निकाल्ने भनेर थाहा पाइसक्यो है. सो फर द्याट यु निड अ प्रोजेक्टेड सेल्स नम्बर. सो प्रोजेक्टेड सेल्स नम्बर भनेको चाहिँ कति चाहिँ रेभेन्यू हुन्छ होला त मन्थली भनेर एउटा नम्बर निकाल्ने. सपोज यु थिङ्क हैन, यो कुरा यत्तिकै हावामा निकाल्न त मिल्दैन. लाइक यु निड अ पोइन्ट अफ रेफरेन्स. फर इक्जाम्पल अस्तिको मन्थ चाहिँ मेरो 1 लाखको प्रोजेक्टेड सेल्स भएको थियो भने यसपालि त्यही एभरेजमा 1 लाख हुनसक्छ, तर बढ्यो भने 1,20,000 हुनसक्छ क्या. समथिङ यु निड अ रेफरेन्स फर इट के. पहिला कति भएको थियो र अहिले पनि त्यति नै हुन्छ होला भनेर एभरेज लिने है. सो द फर्मुला इज सेलिङ प्राइस अफ अ डिस है, एउटा इन्डिभिजुअल आइटमको डिस इज प्रोजेक्टेड सेल्स भनेको कति राखेको छ त्यो प्रोजेक्टेड सेल्स इन्टु फुड कस्ट अफ द डिस. त्यो डिस बनाउन कति फुड कस्ट लाग्यो, which हामीले कसरी निकाल्ने भनेर पहिला भनिसक्यो. देन डिभाइडेड बाई द प्रोजेक्टेड सेल्स माइनस टोटल कस्ट एक्सेप्ट टोटल फुड कस्ट. टोटल फुड कस्ट चाहिँ घटाउने विथ द प्रोजेक्टेड सेल्स. जुन प्रोजेक्टेड सेल्स कति हो त्यो रेभेन्यू कति आउँछ माइनस टोटल कस्ट. टोटल कस्ट भनेको के हो, लेबर कस्ट अनि प्रफिट कति चाहिन्छ, ओभरहेड कस्ट, all the cost except food cost. फुड त्यो पुरै बनाउन कति लाग्यो त्यो निकालेर टोटल कस्ट चाहिँ कति हो त्यो निकाल्ने. ल लेट्स टेक अ एक्जाम्पल. आई नो इट्स गोइङ ओभर हियर बिकज अलिकति लाइक धेरै नै सोच्नुपर्छ यसको बारेमा. सो लेट मी गिभ यु एन एक्जाम्पल दिइसकेपछि यु विल बी एबल टु नो लाइक ग्राप्स गर्न सक्छ कि के भइरहेछ. ओके, इफ द फुड कस्ट अफ अ चिकन बर्गर, एउटा चिकन बर्गर बनाउन चाहिँ 100 रुपियाँ लाग्छ अरे, एन्ड यो प्रोजेक्टेड सेल्स इज 1 लाख. पहिलाको महिना 1 लाख भएको छ, सो यसपालि पनि त्यस्तै 1 लाख मात्रै हुन्छ भनेर भन्ने. टोटल कस्ट एक्सेप्ट फुड कस्ट, टोटल फुड कस्ट इज 70,000. सो 70,000 चाहिँ अरू कस्टहरू छ अरे फुड कस्ट नगरिकन है. सो द सेलिङ प्राइस अफ द बर्गर इज त्यही फुड कस्ट भनेको 100 इन्टु के भन्छ प्रोजेक्टेड सेल्स कति हो 1 लाख डिभाइडेड बाई 1 लाख माइनस 70,000 विच इज द टोटल कस्ट राइट. भनेपछि यो सबै क्यालकुलेट गरिसकेपछि 334 रुपिज आउँछ, विच यु विल किप एज अ सेलिङ प्राइस अफ द बर्गर. सो यदि 100 रुपियाँ लाग्छ त्यो चिकन बर्गर बनाउनु पर्दा भने 334मा चाहिँ बेच्नुपर्छ इन अर्डर टु गेट द प्रोजेक्टेड सेल्स अफ 1 लाख. यसले चाहिँ सबै कुरा फ्याक्टर इन गर्यो नि त. सेल्स रेभेन्यू मलाई कति चाहिन्छ, त्यसपछि मेरो टोटल कस्ट कति छ, यो सबै कुरा राखिसकेपछि चाहिँ कतिमा बेच्दाखेरि चाहिँ प्रफिटेबल हुन्छ भनेर थाहा पाएँ नि त. यसमा त अब प्रफिट कति म लिने भन्ने कुरा पनि राखिसकेँ नि त. सो एभ्रिथिङ इज अलरेडी सेट. लाइक यही कुरा सबैलाई, अब बर्गरलाई यही कुरा गरेछ भने अब पास्तालाई पनि यही कुरा गर्ने, अब मोमोलाई पनि यही कुरा गर्ने, अनि त्यसरी नै सेलिङ प्राइस राख्ने के है. सो यसमा चाहिँ के हुनसक्छ, अब के नेगेटिभ
या हुनसक्छ नेगेटिभ कुरा हुनसक्छ भने सपोज द एभरेज मार्केट प्राइस अफ अ चिकन बर्गर अरू ठाउँमा भन्दा मार्केटमा नै चिकन बर्गरको चाहिँ 300 भन्दा बढी चाहिँ कसैले लिँदैन अरे त्यो फास्ट फुड रेस्टुरेन्ट टाइप्समा चाहिँ 300 भन्दा बढी कस्टमरले तिर्नै खोज्दैन अरे चिकन बर्गर अब मैले 334 राखेँ भने त मान्छेहरू त आउँदैन त्यो चिकन बर्गर खान सो अब के गर्ने त मैले फेरि 334 भन्दा कम त राख्न मिल्दैन बिकज मेरो प्रोजेक्टेड सेल्स छ मेरो फुड कस्ट छ सबै कुरा गऱ्यो भने त 334 भन्दा त मैले धेरै राख्नु पर्यो सो वाट टु डु अब लेट मी गिभ यु अनदर इक्जाम्पल है त सो यसको प्रोटिप भनेको चाहिँ अलवेज हेभ अ कम्पिटिटिभ प्राइसिङ किनकि हुन्छ लाइक भ्याल्यु मेरो चिकन बर्गर इज द बेस्ट सो यु निड टु ट्राई इट एट 334 भन्न त मिल्छ तर यु निड टु हेभ अ कम्पिटिटिभ प्राइसिङ के बिकज एट द एन्ड अफ द डे कस्टमर्सहरूलाई इन अर्डर फर देम टु ट्राई फर्स्टमा ट्राई त गर्नु पऱ्यो नि त बिफोर दे बिकम अ एडभोकेट बिफोर दे स्टार्ट लभिङ द्याट बर्गर उनीहरूलाई खान त पऱ्यो नि त अनि एकैचोटि पैसा धेरै देखाएपछि मान्छेहरूलाई खान मन लाग्दैन कि अरू ठाउँमा चाहिँ 250 300 दिएको छ भने यता एकैचोटि 330 या 350 दिन त मान्दैन नि त मान्छे जति मिठो होस् छ भने पनि सो जहिले पनि कम्पिटेटिभ प्राइसिङ चाहिँ राख्नुपर्छ सो अर्को इक्जाम्पल है त सपोज द फुड कस्ट अफ चिज पास्ता बनाउन चाहिँ 60 रुपियाँ लाग्छ अरे एन्ड द सेम द प्रोजेक्टेड सेल्स इज 1 लाख हामी चाहिँ अरूको लागि गरिरहेछौँ कि अब अर्को डिसहरूको लागि गरिरहेछौँ होइन सो द टोटल कस्ट एक्सेप्टेड इज सेम सबै कुरा सेम है सेलिङ प्राइस 60 इन्टु 1 लाख डिभाइडेड बाई 1 लाख माइनस द अदर कस्ट है भनेपछि 200 पऱ्यो अरे चिज पास्ता भनेपछि 60 रुपियाँ बनाउन लाग्छ भने 200मा चाहिँ यु निड टु सेल इट भनेर आयो होइन अब यसरी हेर्दाखेरि चाहिँ मेबी द एभरेज मार्केट प्राइस फर चिज पास्ता इज 250 चाहिँ अरू ठाउँमा चाहिँ 250 लिइरहेको छ अरे सब मेबी होइन यु बाई चिज एट बल्क होइन पास्ता पनि लाइक आफै बनाउँछ त्यसले गर्दाखेरि पनि सस्तो भयो होला फुड कस्ट होइन वाट एभर इट मेबी जे कुरा भए पनि जस्ट अरू ठाउँमा चाहिँ 250मा चाहिँ बेच्दो रहेछ क्या पास्ता भनेपछि यु क्यान इन्क्रिज द प्राइस टु 234 अब सिन्स 250मा पनि मान्छेहरूले चिज पास्ता खान्छ भने त मैले त 234 राखेँ भने त मान्छेहरूले त मन पराउँछ नि त एन्ड द रिमेनिङ 34 रुपिस जुन ल्याएको छ नि द्याट क्यान बी युज टु डिक्रिज द प्राइस अफ द चिकन बर्गर अहिलेको चिकन बर्गरको जुन 334 लिएको थिएँ नि त्यो 334लाई अब के गर्नु मिल्छ 300 बनाउनु मिल्छ नि त त्यही जस्तो कि यताको 34 रुपिस जुन मैले एड गरेँ नि मलाई त 200 सेलिङ प्राइस भए पनि पुग्थ्यो नि तर यसमा 34 मैले एड गरेँ पनि केही घाटा भन्दा पनि केही नेगेटिभ इम्प्याक्ट त पर्दैन नि त किनकि 250 त तिरिरहेछ अरूहरूले अरू ठाउँमा भने मेरोमा 234 तिर्न त त्यस्तो गाह्रो त मान्दैनन् तर उता चिकन बर्गरको 300 भन्दा कम त दिँदैन भनेछ भने त त्यसमा त घाटा मतलब मान्छेहरूले खान खोज्दैन नि त सो त्यो 34 चाहिँ यता सबट्र्याक्ट गर्नु मिल्यो नि त सो 334बाट त्यसलाई 300 बनाउनु मिल्यो अब 300 बनाएपछि त चिकन बर्गर खान खोज्ला नि अब मिठो छ भने त 300मा पनि मान्छेहरूले खाएको गर्छ पछि यसलाई 350 बनाए पनि एकचोटि त्यो टेस्ट गरिसकेपछि त उनीहरूले तिर्न पनि मान्छन् राइट सो यसरी चाहिँ कुनै कुरामा मेरो फुड कस्ट कम छ भने त्यसको पैसा चाहिँ यताउति गर्नु चाहिँ सो यताबाट -34 भयो भने उताबाट +34 त्यसरी नै जस मिलाउने के हुन्छ नि कुनै आइटम चाहिँ हामीले लाइक यो एउटा रेस्टुरेन्टले राम्रो बनाउन सक्छ तर अरू आइटम चाहिँ बनाउन अलिकति टाइम लाग्छ या रिसोर्स धेरै लाग्छ भने त्यो दुईवटा कुरालाई चाहिँ लाइक ट्रेड गर्न मिल्छ नि त अपर्च्युनिटी कस्टको रूपमा ट्रेड गर्न मिल्छ अनि त्यसले गर्दाखेरि मेन्यु प्राइसिङ चाहिँ अलिकति डाइनामिक हुन्छ कि त्यसले गर्दाखेरि यु विल बी एबल टु ह्याभ अ कम्पिटिटिभ प्राइसिङ वाइल मिटिङ your projected sales and the food cost and every cost के सबै कुरा मिलाएर projected sales कति हो प्रफिट सबै राखेर पनि you'll be able to have a profit and have a higher sales revenue है यसरी नगरेको भयो होइन सबैलाई अब 250 पर्छ म यसको लागि 250 राख्छु या चिकन बर्गरको 250 पर्छ 300 पर्छ या म 300 राखिदिन्छु भनेर गऱ्यो भने त फुड कस्ट कति परेछ भने थाहा छैन मेरो एउटा फुड कस्ट एउटा आइटम एउटा डिसबाट कति कन्ट्रिब्युसन मार्जिन आएको थाहा छैन फुड कस्ट पर्सेन्टेज एकैचोटि अब 50% भयो भने त घाटा पर्छ नि त एन्ड यु विल नेभर नो लाइक केले गर्दा चाहिँ घाटा पऱ्यो त कसरी चाहिँ मेरो फुड कस्ट यति धेरै भइरहेछ रेभेन्यू कम भएर मेन्यु प्राइसिङ कम भएर कुनै आइटमको
पैसा कम राखेर हो कि त्यो बनाउन टाइम लगाएर हो कि सेफले राम्रोसित नबनाएर हो कि वेटरहरूले फुडहरू लाइक चोरेर लगायो कि यु विल नेभर ह्याभ एन एन्सर टु द्याट के लाइक केले गर्दाखेरि फुड कस्ट पर्सेन्टेज अझ त्यो फुड कस्ट पर्सेन्टेज पनि निकालेको छैन भने त यु विल सी द्याट यर रेस्टुरेन्ट रेभेन्यू इज प्लमेटिङ होइन पुरै घटिरहेको छ अरे होइन अब त ब्रेक इभन पनिमा पनि पुगेको छैन पुरै लसमा हुन थाल्यो अरे रेन्ट तिर्नु पैसा छैन अरे बट यु नेभर नो लाइक केले गर्दा चाहिँ घटेकै थाहा छैन भने त कसरी सल्भ गर्ने त सो यसले चाहिँ इट गिभ्स यु अ गाइड अदर देन यो मान्छेहरूले जुन मेन्यु गर्छ नि अरूहरूले जे राखेको छ त्यही राखिदिउँ भन्ने गर्छ नि त्यो गर्नु इज लाइक फलोइङ द सिप के त्यो भेडाको मेन्टालिटी हो कि अरूले जे राखेँ मैले पनि त्यही राख्छु भनेर त्यसरी त डिफ्रेन्सिएसन त आउँदैन नि त सो यस्तो गऱ्यो भने चाहिँ युल बी एबल टु क्रिएट द्याट डिफ्रेन्सिएसन युल बी एबल टु गेट वाट यु वान्ट होइन प्रफिट जति चाहियो प्रोजेक्टको सेल्स जति चाहियो त्यो पनि पाउँछ and you'll also be able to compete against other people in the market, right? Which is a win-win situation. अब नेक्स्ट भिडियो इज गोइङ टु बी अबाउट यो सबै गरेँ मैले होइन यो मेन्यु प्राइसिङमै नामसित गरेर तर कुनै पनि काम लागेन अरे यो गरिसकेपछि पनि नथिङ ह्यापन भने चाहिँ अब के गर्ने त्यसको कुरा गर्छौँ होइन देयर आर सम इन्ट्रेस्टिङ लाइक थिङ्स द्याट आई हेभ इन्क्लुडेड इन इट सो बी स्योर टु वाच द नेक्स्ट भिडियो सो अन्टिल देन goodbye.